एमसीसी सम्झौता संसदमा निर्णयार्थ प्रस्तुत नहुनु असंवैधानिक भएको प्रधानमन्त्री ओलीको आरोप। जनतालाई आशा जगाउने गरी विकास भइरहेको दाबी। मेरो किस्ता कार्यक्रम शुभारम्भ। कोरोनाको असर बजेट खर्चमा देखिए पनि विकास बजेट खर्च र राजस्व सङ्कलनमा भने सुधार। 9 महिनामा कुल बजेटको 6 खर्ब 86 अर्ब खर्च। र अबको 10 दिनमा धरहराको टावरमै पुगेर सर्वसाधारणले उपत्यका अवलोकन गर्न सक्ने। भूकम्पले भत्किएको 6 वर्ष पुरा भएको पूर्व सन्ध्यामा उद्घाटन हुने। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास र सहयोग सम्बन्धी अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदमा निर्णयार्थ प्रस्तुत नहुनु असंवैधानिक भएको आरोप लगाउनु भएको छ। नयाँ वर्ष 2078 साल शुभारम्भ भएको पहिलो दिन बुधबार सिंहदरबारबाट राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले एमसीसी सम्झौतालाई संसदमा निर्णयार्थ प्रस्तुत नगरिएकोमा सभामुख अग्नि सापकोटाप्रति असन्तुष्टि पोख्नु भएको हो। सरकारले संसद सचिवालयमा टेबल गरेको एमसीसी प्रस्ताव छलफलका लागि संसदमा प्रस्तुत गर्नुपर्ने धारणा पनि प्रधानमन्त्री ओलीले राख्नुभयो। नेपाली कांग्रेस र नेकपा माओवादी सरकारमा हुँदा एमसीसीमा सम्झौता गरिएको उल्लेख गर्दै उहाँले सरकार सो प्रस्तावबारे संसदमा छलफल होस् भन्ने माग गरिरहेको बताउनुभयो। उहाँले सरकारले प्रस्तुत गरिसकेपछि संसदमा निर्णयार्थ प्रस्तुत नगर्नु असंवैधानिक भएको तर्क गर्नुभयो। लडेर ल्याएको संसद, मुद्दा लडेर ल्याएको संसद चल्न नदिएर संविधानले भनेको पहिलो दिन प्रस्तुत गर्न पर्ने अध्यादेश संसदमा प्रस्तुत गर्न नदिएर एउटा अप्रिय र अशोभनीय स्थितिको निर्माण भएको छ। एमसीसी, नेपाली कांग्रेस र नेकपा माओवादी सरकारमा हुँदा एमसीसी सम्झौता गरिएको थियो। त्यो निर्णयार्थ हामीले संसदमा टेबल गरेका छौँ र टेबलमा निर्णयार्थ प्रस्तुत गरिएको छैन। हामी त्यसको माग गरिरहेका छौँ र त्यसरी सरकारले प्रस्तुत गरिसकेपछि निर्णयार्थ प्रस्तुत नगर्ने भनेको संवैधानिक कुनै अधिकार कसैसँग हुँदैन, त्यो गर्नै पर्ने हुन्छ। तर संविधानै नमान्ने, जिद्दी गर्ने त्यो प्रवृत्ति हामी झेलिरहेका छौँ। प्रधानमन्त्री ओलीले आपसी वैमनस्यता नभई एक भएर अघि बढ्नु आजको आवश्यकता रहेको भन्दै सबैको ध्यानाकर्षण समेत गराउनु भएको छ। हामी चाहन्छौँ फाटोको खेती होइन, आपसमा परस्परमा वैमनस्यता र घृणा होइन। आजको हाम्रो आवश्यकता राष्ट्रिय एकता, अनेकतालाई हटाएर, विमतिलाई हटाएर, दूरीलाई हटाएर निकटता कायम गर्ने, अनेकतालाई एकतातर्फ ल्याउने यी प्रयासहरू र राष्ट्रिय एकता कायम गर्ने र हाम्रा सम्पूर्ण सामर्थ्य र शक्तिहरू देश विकासका निम्ति प्रयोग गर्नुपर्ने आजको आवश्यकता। त्यस आवश्यकतातिर म सबैको ध्यानाकर्षण गर्न चाहन्छु। प्रधानमन्त्री ओलीले जनतालाई आशा जगाउने गरी विकास निर्माणका कामहरू भइरहेको दाबीसहित कामको फेरिस्त प्रस्तुत गर्दै नयाँ वर्षमा सरकारले नयाँ कामहरूको थालनी गर्ने पनि घोषणा गर्नुभएको छ। मेरो किता कार्यक्रम शुभारम्भ भएको जानकारी दिँदै
अब आफ्नो जग्गा जमिन आफू बसेकै ठाउँबाट हेर्न सक्ने गरी डिजिटल प्रविधिको शुभारम्भ सरकारले गरेको बताउनुभयो। विभिन्न भूमिकामा रहेर राज्यलाई योगदान पुर्याएका र लोकतान्त्रिक आन्दोलनमा योगदान गरेका व्यक्तिहरूलाई प्रतीकात्मक ढङ्गले सम्मान गर्ने कार्यक्रम रहेको पनि उहाँले जानकारी दिनुभयो। यसै वर्षभित्र हुम्लाको सिमीकोटलाई सडक सञ्जालसँग जोड्ने शिलान्यास भएका 397 वटा अस्पतालको निर्माण कार्य अघि बढाउनुको साथै अस्पताल, विद्यालय, विश्वविद्यालय र प्राविधिक शिक्षालयको व्यापक रूपमा निर्माण गरी अघि बढ्ने घोषणा पनि गर्नुभयो। हामीले थुप्रै जनतामा आशा जगाउने कामहरू गरेका छौँ। कतिपय कोणहरूबाट केही पनि भएन, केही पनि भएको छैन भन्ने हल्ला चलाउने, जनतालाई निराश बनाउने, जनतामा असन्तुष्टि भड्काउने प्रयासहरू भइरहे पनि सरकार त्यसबाट किञ्चित विचलित भयो। हामीले आशा जगाउने कामहरू, जनतामा आशा जगाउने कामहरू र सरकारका क्रियाकलापहरूप्रति भरोसा जगाउने कामहरू र भविष्यप्रति आशा र विश्वास जगाउने कामहरू लगातार गर्यौँ। यस नयाँ वर्षमा हामी नयाँ नयाँ कामहरू थालना गर्दैछौँ। अब केही समयपछि मेरो कित्ता भन्ने कार्यक्रम, जो किसानहरूका लागि आफ्नो धनीपूर्जा, आफ्नो कित्ता आफू बसेकै ठाउँबाट एप्सबाटै हेर्न सक्ने गरी मेरो कित्ता कार्यक्रम शुभारम्भ हुँदैछ। यस कार्यक्रमको केही घन्टाभित्रै अथवा हामी यस्ता कार्यक्रमबाट सुरु गर्दैछौँ जो आधुनिकीकरणतर्फको, डिजिटल प्रयोगतर्फको, प्रविधि सबभन्दा ताजा, सबभन्दा पछिल्लो प्रविधिको प्रयोग गर्दै अगाडि बढ्ने त्यस काममा हामी लागिरहेका छौँ। आजै हामी लोकतान्त्रिक आन्दोलन, जनआन्दोलन, सहस्त्रद्वन्द्वमा विभिन्न ढङ्गले पीडित भएका व्यक्तिहरू, योगदान गरेका व्यक्तिहरूलाई प्रतीकात्मक ढङ्गले सम्मान गर्ने त्यो कार्यक्रम पनि आज हामी प्रारम्भ गर्दैछौँ विधिवत रूपमा। अर्थात् हामी एउटा नयाँ उत्साहका साथ, नयाँ आत्मविश्वासका साथ नयाँ वर्षमा प्रवेश गरिरहेका छौँ र यस नयाँ वर्षमा हामीले थालिसकेका कामहरूलाई तीव्रताका साथ पूर्णता दिने, अपुरा कामहरूलाई पुरा गर्ने, जो यसै वर्ष पुरा हुन सक्दैनन् त्यसलाई उल्लेख्य मात्रामा अगाडि बढाउने, देशलाई अब दुर्गम रहन नदिने। यसै वर्षभित्र हामी सिमीकोट, हुम्लाको सिमीकोटलाई पनि सडक सञ्जालसँग जोड्नेछौँ र अगाडि बढाउनेछौँ। हामीले 165 वटै निर्वाचन क्षेत्रमा स्ट्राटेजिक सडकहरूको शिलान्यास गरेका छौँ। ती सडकहरूलाई हामी पूर्णता दिनेछौँ। यसै वर्षभित्र पूर्णता पुग्दैन होला, तर पूर्णताको नजिकतिर हामी पुर्याउन प्रयास गर्नेछौँ। प्रधानमन्त्री ओलीले कोरोना महामारीको जोखिम रहेकाले आवश्यक सावधानी अपनाउन आग्रह समेत गर्नुभएको छ। नयाँ वर्ष 2078 को अवसर पारेर बुधबारदेखि विष्णुमती नदी सफाई अभियान सुरु गरिएको छ। बुधबार नयाँ वर्षको पहिलो दिन पारेर विष्णुमती नदी सफाई अभियान सुरु गरिएको हो। विष्णुमती सफाई अभियानको आयोजनामा बुधबार बिहान विष्णुमती नदीको शोभा भगवती क्षेत्रबाट सफाई अभियान प्रारम्भ गरिएको छ। विष्णुमती नदी उपत्यकावासीको सभ्यता, धर्म, परम्परा र जीवन पद्धतिसँग जोडिएको भए पनि हाल प्रदूषित अवस्थामा रहेका कारण वातावरण बिग्रिँदै गई मानव स्वास्थ्यलाई समेत असर पर्न थालेकाले विष्णुमती नदी सफाई अभियान सञ्चालन गर्नु परेको सांसद जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। सभ्यतासँग जोडिएको, हाम्रो धर्मसँग जोडिएको, हाम्रो परम्परा र संस्कृतिसँग जोडिएको, हाम्रो जीवन पद्धतिसँग जोडिएको यो खोला, विष्णुमती खोला जुन प्रदूषित अवस्थामा अहिले रहेको छ, जसको कारणले वातावरण प्रदूषित भएको छ र हामीलाई यसले स्वास्थ्यलाई पनि यसले असर पारेको छ, वरिपरि बस्ने स्थानीय बासिन्दाहरूलाई पनि असर गरेको छ, आउने पर्यटकहरू अगाडि पनि यसले चाहिँ नि राम्रो भइरहेको छैन र सबैलाई यसले चाहिँ नि असर पारिरहेको छ। हाम्रो जन्मदेखि मृत्युसम्मको संस्कारहरू यो खोलासँग जोडिएको छ। हाम्रो सभ्यताको चाहिँ नि कुराहरू यो खोलासँग जोडिएको छ। त्यसो भएको हुनाले हामीले आज नयाँ वर्षको अवसर पारेर यो खोला सफाई अभियानलाई
शुभारम्भ गरौँ भनेर आज हामीले थालनी गर्दैछौँ। विष्णुमती सफाई हरेक महिनाको अन्तिम शनिबार बिहान 7 बजेदेखि 9 बजेसम्म गरिने उहाँले जानकारी दिनुभयो। आगामी दिनमा अझै बढी समय दिने पनि उहाँको भनाइ छ। विष्णुमती सफाईमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, काठमाडौँ महानगरपालिका, विभिन्न सङ्घ संस्थाहरू र स्थानीयको सहभागिता रहेको थियो। विष्णुमती सफाई अभियानलाई थप विस्तार र प्रभावकारी बनाउँदै लगिने आयोजकले जनाएको छ। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस संक्रमणका कारण गत वर्ष बजेट खर्चमा प्रत्यक्ष असर देखिए पनि चालु आर्थिक वर्षमा भने सामान्य सुधार देखिएको छ। चालु आर्थिक वर्षको चैत्र महिनासम्म कुल वार्षिक बजेटको 46.56% अर्थात् 6,86,66,47 रुपैयाँ खर्च भएको छ। यो रकम गत वर्षको भन्दा धेरै हो। गत वर्ष सोही अवधिमा कुल बजेटको 44.02% अर्थात् 6,74,85,64 रुपैयाँ मात्र खर्च भएको थियो। गत वर्ष कोरोना भाइरसको प्रत्यक्ष असर विकास बजेट खर्चमा देखिँदा समग्र बजेट खर्चमा निराशा देखिएको थियो। तर कोरोना महामारीको प्रभावका बीच पनि चालु आर्थिक वर्षमा पुँजीगत खर्चमा सुधार देखिएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको चैत्र महिनासम्म 29.22% अर्थात् 1,03,12,94,00,000 रुपैयाँ बराबर विकास बजेट खर्च भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 25.23% अर्थात् 1,05,00,00,000 रुपैयाँ मात्रै विकास बजेट खर्च भएको थियो। अझ विकास खर्चको ठूलो हिस्सा खर्च हुने यो समयमा निर्माणको काम धमाधम हुँदा सरकारले चालु आर्थिक वर्षमा संशोधित बजेट अनुसार नै खर्च गर्न सक्ने निश्चित जस्तै देखिएको छ। यस्तै चालु आर्थिक वर्षको चैत्र महिनासम्म चालुतर्फ 55.42% र वित्तीयतर्फ 33.33% खर्च भएको छ। सरकारले चालु आर्थिक वर्षको 9 महिनासम्म 6,83,87,02,00,000 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। यो रकम गत वर्षको भन्दा धेरै हो। गत वर्ष चैत्र महिनासम्म जम्मा 5,90,63,52,00,000 रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। अबको 10 दिनपछि ऐतिहासिक महत्त्वको धरहराको टावरमै पुगेर सर्वसाधारणले अवलोकन गर्न पाउने भएका छन्। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले भत्किएको धरहराको पुनर्निर्माणको काम सम्पन्न हुने चरणमा पुगेसँगै सरकारले आउँदो वैशाख 11 गतेदेखि सर्वसाधारणका लागि खुल्ला गर्ने तयारी गरेको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले विनाशकारी भूकम्पले भत्किएको 6 वर्ष पुरा भएको पूर्व सन्ध्यामा धरहराको बारदलीबाट सर्वसाधारणलाई उपत्यका अवलोकन गर्न दिने गरी तयारी भइरहेको बताउनुभयो। हाल धरहराको 22 तलासम्मको पुनर्निर्माणको काम सम्पन्न भई गजुर राख्ने र रङरोगन गर्ने काम अन्तिम चरणमा पुगेको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गेवालीले धरहराको टावर निर्माणको काम सम्पन्न भइसकेको कुरा जनताले हेर्न चाहेको भन्दै वैशाख 11 गते सर्वसाधारणको लागि खुल्ला गर्ने गरी तयारी भइरहेको बताउनुभयो। उहाँले भत्किएको धरहराको म्युजियम लगायतका अन्य बाँकी काम भने तीव्रताको साथ अगाडि बढाउँदै लगिने पनि बताउनुभयो। मैले चाहिँ के चाहिँ एउटा चाहिँ गरौँ भन्ने चाहिँ एउटा सोच अगाडि सार्यौँ अहिले भन्दा कि धरहराको चाहिँ त्यो टावर्स कम्प्लिट भइसकेपछि अरू काम ठिक छ, हाम्रो भूकम्प म्युजियम लगायतको कामहरू हामी गर्दै राख्दा त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले बनाउँछौँ, तर टावरको कम्प्लिट गरेको कुरा चाहिँ जनताले देख्न चाहिरहेछ, त्यसलाई कम्प्लिट गरौँ। त्यसो भयो भने चाहिँ अनि त्यहाँ टावरमा पुगेर बाल्कनीमा बसेर जनताले अब लिफ्टमा गएर वा चाहिँ फर्याङ चढेर गएर हेर्न पाउने स्थिति बन्यो भनेदेखि त्यसले एउटा ठुलो सन्देश चाहिँ हामी प्रवाह गर्न सक्छौँ भन्ने चाहिँ लागेर यो चाहिँ तपाईँको भूकम्प गएको 7 वर्ष करिब पुग्न लाग्यो, 6 वर्ष पुग्यो भन्ने खालको हुँदाखेरि चाहिँ त्योभन्दा एक दिन अगाडिको पूर्व सन्ध्यामा त्यसलाई चाहिँ उद्घाटन गरौँ भन्ने गरी चाहिँ 11 गतिको कार्यक्रम हामी सोचिरहेका छौँ, सम्भवतः हामी त्यसलाई सम्पन्न गर्न सक्छौँ भन्ने लागिरहेका छ। हाल धरहरा परिसरभित्र 1000 भन्दा बढी सवारी साधन पार्किङ गर्न मिल्ने 3 तलाको पार्किङ स्थल निर्माणको काम पनि द्रुत गतिमा भइरहेको छ भने टक्सार सङ्ग्रहालय, भूकम्प सङ्ग्रहालय लगायतको सङ्ग्रहालय रहने भवनको निर्माण कार्यले पनि तीव्रता पाएको छ। जमिन मुनिको 2 तलाबाट लिफ्ट प्रयोग गरी 20औं तलासम्म जान मिल्ने गरी तयार पारिएको छ।
यस्तै पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गेवालीले कम्तीमा 10 वर्षको विपद जोखिमयुक्त नेपाल निर्माणको महाअभियान सञ्चालन गर्न प्रस्ताव पनि गर्नुभएको छ, जसमा बिल्डिङ कोड सबै स्थानीय तहमा लागू गर्ने तथा घर निर्माण गर्नु पूर्व जोखिम नक्साङ्कन गरेर मात्र निर्माण गर्न पर्ने व्यवस्था लागू गर्नुपर्ने बताउनुभयो। उहाँले परालको छानो विस्थापन गर्ने सरकारको कार्यक्रम अन्तर्गत बन्ने घर विपद प्रतिरोधात्मक हुने सुनिश्चित गर्नुपर्ने पनि बताउनुभयो। मैले अहिले चाहिँ सरकारसँग चाहिँ सरकारमा आफै पनि सरकारभित्रै छु, तर चाहिँ ओभरअल क्याबिनेटदेखि लिएर पार्लियामेन्टबाट चाहिँ लैजानुपर्ने एउटा काम कम्तीमा 10 वर्षको विपद जोखिम मुक्त नेपाल निर्माणको महाअभियान चाहिँ 10 वर्षको महाअभियान सुरु गरौँ भनेर चाहिँ मैले त्यसको चाहिँ अनुरोध गरिरहेको छु। त्यो महाअभियानभित्र डिजास्टर रेजिलियन्स नेपाल नेसन बिल्डिङ गर्ने प्रक्रियामा जाने, त्यो गर्नको निम्ति हामीले गर्नुपर्ने कामहरूमा चाहिँ बिल्डिङ कोडलाई चाहिँ सबै नगरपालिकामा लागू गर्ने, गाउँपालिकामा टोटालीमा लागू गर्ने, हाम्रा सबै चाहिँ विपद नक्साङ्कनहरू जोखिम नक्साङ्कन गरेर नक्सा पास गर्दाखेरि यो ठाउँमा पहिरो आउन सक्छ घर नबनाउने, यो ठाउँमा चाहिँ उपयुक्त छ घर बनाउने भनेर चाहिँ इन्जिनियरले चाहिँ पास गर्ने बेलामा त्यो प्रक्रियाबाट जाने, डिजास्टरको स्क्रिनिङ गरेर जसरी इन्भाइरोमेन्टल स्क्रिनिङ हुन्छ डिजास्टर स्क्रिनिङ गरेर काम गर्ने प्रक्रिया आरम्भ गर्ने, गाउँपालिकादेखि लिएर सबै पूर्वाधारको विकास निर्माणको कामहरूमा चाहिँ गर्ने, रेट्रोफिटिङको परिमितिलाई फुसको छाना हटाउने भनेर चाहिँ राखेको कार्यक्रममा घर चाहिँ विपद प्रतिरोधी बन्ने कुराको सुनिश्चितका साथ फुसको छाना हटाएर चाहिँ चिनीको छाना हाल्ने कार्यक्रम चाहिँ त्यसमा इन्ट्रोड्युस गर्ने, घर चाहिँ सुरक्षित बनाउने, रेट्रोफिटिङ टेक्नोलोजी हामीसँग जस्तो सुकै चिज मेटेरियल प्रयोग गरेर पनि सुरक्षित कसरी बनाउने प्रविधि हामीले विकास गरेका छौँ, त्यसको जगमा हामीले यो काम गर्न सक्ने अवस्थामा पुगिरहेका छौँ। रिसेटलमेन्ट गर्ने, जहाँ चाहिँ पूर्वाधार पुर्याउन सकिन्न, जहाँ असुरक्षित छ त्यसलाई नजिकको ठाउँमा अहिले हामीले गरेका 3-4 जुन चाहिँ फ्लेक्सिबल मोडल छन् त्यसको आधारमा घरहरूको स्थानान्तरण होस् वा बस्तीको एकीकृत बस्तीहरू बनाउने प्रक्रिया चाहिँ आरम्भ गरेर त्यो काम गर्ने, डाँडा कार्यमा चाहिँ असुरक्षित ठाउँमा वा पूर्वाधार सेवा सुविधा प्रदान परिमित कस्ट एकदमै हाई हुने कुरालाई चाहिँ तपाईँको एकीकृत बस्ती बनाएर नजिकमा चाहिँ उपयुक्त ठाउँमा राखेर जीविकोपार्जन लगायतको कामहरूको साथमा त्यो काम गर्ने, इमर्जेन्सी अपरेसन सेन्टर्सहरू चाहिँ लोकल गभर्मेन्ट तहसम्म पुर्याउने, जसले गर्दा विपद आउने बित्तिकै त्यसको व्यवस्थापन गर्ने काम चाहिँ तत्कालै चाहिँ गर्न सकियोस्, त्यसको कामहरू चाहिँ प्रत्येक पालिका तहमा पुर्याउने र तल चाहिँ वडा तहसम्म पुर्याउने, वडाबाट चाहिँ जनतालाई परिचालन गर्ने, किनकि हामीले देख्यौँ रेजिडेन्ट कम्युनिटी नेपालको सबैभन्दा ठुलो स्ट्रेन्थ। पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गेवालीले आगामी दिनमा भूकम्पको क्षतिबाट सम्पदाहरूलाई बचाउन सकिने आधार खडा भएको समेत बताउनु भएको छ। नयाँ प्रविधि देशभित्र आएको र त्यसलाई सरकारले स्वीकार गरेर अगाडि बढ्ने अवस्था समेत बनेको उल्लेख गर्दै उहाँले त्यसैको जगमा उभिएर आगामी दिनमा पुनः भूकम्प आए पनि सम्पदाहरूलाई जोगाउन सकिने बताउनुभयो। पुरानै निर्माण सामग्री र प्रविधि प्रयोग गरेर जान सकिने आधार खडा गरिएको पनि उहाँले बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एमसीसी सम्झौता संसदमा निर्णयार्थ प्रस्तुत नहुनु असंवैधानिक भएको प्रधानमन्त्री ओलीको आरोप। जनतालाई आशा जगाउने गरी विकास भइरहेको दाबी। मेरो किस्ता कार्यक्रम शुभारम्भ। कोरोनाको असर बजेट खर्चमा देखिए पनि विकास बजेट खर्च र राजस्व सङ्कलनमा भने सुधार। 9 महिनामा कुल बजेटको 6.86 अर्ब खर्च। र अबको 10 दिनमा धरहराको टावरमै पुगेर सर्वसाधारणले उपत्यका अवलोकन गर्न सक्ने। भूकम्पले भत्किएको 6 वर्ष पुरा भएको पूर्व सन्ध्यामा उद्घाटन हुने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।